नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। हामीले सप्ताहव्यापी रूपमा चाहिँ 2079-80 आर्थिक वर्षको बजेट विनियोजन हुँदै गर्दा चाहिँ कृषि क्षेत्रको बजेटको समीक्षा पनि गरिराखेका छौँ हामी यो हप्तामा चाहिँ। विशेष गरी आज चाहिँ हामीले यो बजेटको कुरा भन्दा पनि आज हामीले विशेषतः हाम्रो अग्रपङ्क्तिमा आउने तरकारी बाली मध्येको एक अर्थात् कन्दमूल मध्येको एक आलु बालीको यो अर्थमा चर्चा गर्दैछौँ कि आज हामीले नेपालको आलु खेतीलाई अझै बृहत्तर बनाउनको लागि विभिन्न नेपाल सरकारका अथवा प्राइभेट सेक्टरका अथवा चाहिँ गैर सरकारी क्षेत्रका पनि विभिन्न आफ्नै योगदान छन्। यसैमध्येमा चाहिँ पिएमएमपी परियोजना अर्थात् प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाले विभिन्न जिल्लाहरूमा चाहिँ आलुको प्रबन्धनको लागि सुपर जोनका कार्यक्रमहरू समेत अगाडि बढाएको छ। यसैमध्येमा डडेलधुरा जिल्लामा केही वर्षदेखि सुरुवात भएको आलु सुपर जोन कार्यक्रमले अलि बढी वात्तै चर्चा पनि पायो र उत्पादन पनि पायो र हामीले यो अर्थमा उठाउँदैछौँ। हामीले डडेलधुरामा आलुको खेती परियोजना लागु नहुँदै र अहिलेको कम्पेयर यो अर्थमा गर्दैछौँ कि किसानहरूमा आलु खेतीबाट मनग्ञ आम्दानी गरेका उदाहरणहरू प्रशस्तै छन् र आलु उत्पादनको हिसाबले डडेलधुरा जिल्ला अग्रपङ्क्तिमा रहेको छ र उत्पादन पनि राम्रो भएको छ। हामीले परियोजना डडेलधुरामा लागु भइसके पछाडि आलु खेतीको अवस्था कसरी परिवर्तन भयो, जनजीवनको अथवा जीविकोपार्जन जनताहरूका जीविकोपार्जन कसरी स्तर बढ्यो भन्ने खालको प्रसङ्ग एउटा पाटोबाट र साँच्चीकै हामीले जहाँ जे उत्पादन हुन्छ त्यसलाई उत्पादन भोल्युम बढाउन सकियो भने चाहिँ पक्कै पनि त्यो कृषिको व्यवसायीकरणको लागि औद्योगिकीकरणको लागि पनि सपोर्ट हुन्छ भन्ने सन्दर्भ पनि उठाउँदैछौँ। हामीले सम्भवतः कृषि क्षेत्रमा कर्मचारीको रूपमा अग्रपङ्क्तिमा आउँदै गर्नुभएका व्यक्तिहरू धेरै हुनुहुन्छ। त्यसमध्येमा चाहिँ किसानले चाहिँ त्यहाँबाट विदाय गर्दै गर्दा पनि धेरै उच्च सम्मान गरेर चाहिँ खेमराज जोशीलाई केही दिन अगाडि चाहिँ सामाजिक सञ्जालमा अथवा विभिन्न सञ्चार माध्यममा समेत सबैको ठाउँमा पुगेको थियो अथवा सबैले मनन गरेका थिए कर्मचारी हुनु त यस्तो भन्दै गर्दा हामीले परियोजना लागु भइसके पछाडि किसानको जीवनस्तर त माथि उठ्यो नै, त्यसै पनि कर्मचारीको पनि एउटा लिड भूमिका हुन्छ र कर्मचारीले विशेषतः किसानकै पक्षमा साँच्चीकै काम गरियो भने चाहिँ किसानबाट पनि सेवासी पाउने कुरा पनि रहन्छ भन्ने प्रसङ्गलाई आज हामीले त्यही डडेलधुरामा चाहिँ आलु सुपर जोनका प्रमुखका रूपमा रहनुभएका खेमराज जोशीलाई आज हामीले स्टुडियोमा निम्तिएका छौँ। उहाँको उपस्थिति भइ पनि सकेका छ। हामीले समग्र डडेलधुरामा चाहिँ परियोजना लागु भइसके पछाडि आलुको उत्पादन कस्तो रह्यो डडेलधुरामा र आजको अवस्था कस्तो छ भन्ने खालको प्रसङ्गलाई पनि नजिकबाट उठाउने प्रयास गर्दैछौँ। खेमराज सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ सर? यहाँ चाहिँ विशेषतः आलु सुपर जोनमा 4 रहनुभयो है? मोटामोटी 4 3 9 त्यो समयमा धेरै उतार चढावका बावजुद यहाँले धेरै काम गर्नुभयो। सरस्वती रूपमा सम्झिनुहोस् न सर, स्थानीय स्तरको स्थानीय चुनाव भर्खरै सकिँदै गर्दा चाहिँ यहाँको एउटा सम्मान चाहिँ देशैभरि लिड रूपमा देखियो र कर्मचारी हुनु त यस्तो भनेर धेरै कमेन्टहरू हामीले पनि सङ्कलन गरेका थियौँ। यो समयलाई कसरी साट हुन्छ, कसरी सम्झिनुहुन्छ? व्यक्तिगत रूपमा मेरो लागि त असाध्यै अविस्मरणीय पल नै म त्यसलाई ठान्दछु र अब त्यो असाध्यै धेरै अनपेक्षित एकदम सरप्राइजको रूपमा पनि थियो होइन। खास गरी त्यसलाई मैले अब हामीसँग उपलब्ध स्रोत साधन धेरै पनि खासै केही गर्नु पर्दैन, हामीसँग जे स्रोत साधन छ त्यो स्रोत साधनलाई चाहिँ वास्तविक तपाईँले चाहिँ किसान कहाँ चाहिँ इमान्दारीपूर्वक पुर्याइदिने हो भने अब तपाईँको चाहिँ किसानहरूको माया पाउनको लागि त्योभन्दा धेरै खासै केही गर्नु पर्दैन भन्ने पनि मलाई लाग्यो। जसरी उहाँहरूले चाहिँ त्यो विदाई गर्दै गर्दाखेरि किसिमको जुन माया स्नेह देखाउनु भयो, हामीले असाध्यै धेरै एक्स्ट्रा पनि खासै केही गरेको होइन। हामीसँग जे स्रोत साधन हुन्थ्यो
त्यो चाहिँ हाम्रो लक्ष्य हासिल गर्नको लागि कहाँनिर कसरी कार्यान्वयन गर्दाखेरि उपयुक्त होला भन्ने सन्दर्भमा हामीले त्यही कुराहरूलाई मात्र अगाडि बढाएका थियौँ. तर किसानको माया असाध्यै धेरै पाइयो, उहाँहरूप्रति म आभारी नै छु. साँच्चै किसानको मन छुने काम गर्नुभएको, किसानलाई मनमै छोएर चाहिँ त्यो श्रद्धा सम्मान चाहिँ यहाँले पाउनु भएको छ. अलिकति मैले धेरैले खोज्नु भएको कमेन्टमा पनि हेर्दै गर्दा खेम सर चाहिँ अब कहाँ जाँदै हुनुहुन्छ भन्ने खालको जिज्ञासा थियो. यसलाई चाहिँ यहाँ चाहिँ अब आलुकै विषयबाट एमफिल गर्दै त्योभन्दा पछाडि यहाँले सायद विद्यावारिधी समेत आलुबाटै गर्दै हुनुहुन्छ या अस्ट्रेलिया जाँदै हुनुहुन्छ है, अलिकति यो पृष्ठमा बताइदिनुहोस् न. अब अहिले चाहिँ म तपाईँको एमफिल अध्ययनको लागि अस्ट्रेलिया जाँदैछु, युनिभर्सिटी अफ क्विन्सल्यान्ड. त्यहाँ चाहिँ मैले आलुकै एग्री बिजनेसमा चाहिँ एमफिलको अध्ययन गर्दैछु. र यसैलाई अध्ययन गर्नको निम्ति मेरो रिसर्च चाहिँ नेपालमै नै हुन्छ. खास गरी नेपालमा चाहिँ आलुबाट निस्किने एउटा तपाईँको औद्योगिक उत्पादन छ स्टार्च, त्यसको चाहिँ फिजिबिलिटी के छ, हामीले नेपालकै आलुलाई प्रयोग गरेर त्यो नेपालमा उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ, यदि सम्भव छ भने त्यो प्रशोधन उद्योगमा तपाईँको हाम्रा साना किसानले उत्पादन गरेको उपजलाई कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ नेपालको कन्टेक्स्टमा मैले अनुसन्धान गर्दैछु एमफिल अध्ययनको रूपमा. यहाँ केही दिन पछाडि जाँदै पनि हुनुहुन्छ, धेरैले सोध्नु भएको विषय थियो, त्यसरी पनि मैले सुरुवातमै मेटाइदिइहालेँ. अब धेरै मान्छेलाई चाहिँ सरुवा भएर जाँदै हुनुहुन्छ भन्ने भ्रम थियो, म सरुवाभन्दा पनि उच्च शिक्षा अध्ययनको निम्ति चाहिँ निस्केँ. ठिक छ, अब यहाँ करिब करिब 4 वर्ष रहनुभयो, 3 वर्ष 9 महिना भन्दा पनि यहाँले सायद यहाँ नै सुरुवातदेखि नै हुनुहुन्थ्यो है आलु सुपरजनमा. म 3रो वर्षदेखि चाहिँ त्यहाँ गएको, आयोजना कार्यान्वयनको 3रो वर्षमा चाहिँ. ए, त्योभन्दा अगाडि सुरुवात भइसकेको थियो, तर अलिकति त्यसलाई लिडमा र त्यसलाई मुख्य कार्यको रूपमा यहाँकै कार्य समयमा चाहिँ बढी भयो. पछि चाहिँ हामीले अलिकति अब आलु म जाने बेलासम्म त्यो आलु सुपोजनको रूपमा स्तरोन्नति भइसकेको थियो. सुपोजन हुनुको निम्ति जुन 1000 हेक्टरमा चाहिँ व्यावसायिक आलु हुनुपर्छ त्यो चाहिँ त्यहाँ थिएन, र हामीले त्यही लक्ष्य भेटाउनुको निम्ति चाहिँ क्षेत्र विस्तारको कार्यक्रमलाई चाहिँ धेरै जोड गऱ्यौँ. र त्यो क्षेत्र विस्तार गर्दै गर्दाखेरि नयाँ ठाउँहरू, नयाँ किसानहरू, नयाँ क्लस्टरहरू खोज्ने, त्यो ठाउँमा आलुको क्षेत्र विस्तार गर्नुको निम्ति सारा हाम्रा स्रोत साधनहरू त्यहीँका किसानहरूमाथि लगानी गरेर हामीले जुन काम गर्ने रणनीति लियौँ, त्यो रणनीतिले हामीलाई लक्ष्य भेटाउनुको निम्ति सपोर्ट पनि गर्यो र किसानको पनि मन जित्न हामी सफल भयौँ जस्तो लाग्छ, र स्रोतको पनि सदुपयोग भएको जस्तो पनि लाग्यो. पछिल्लो समयमा जुन प्रधानमन्त्री कृषि आधुनिकर परियोजनाका विभिन्न जिल्लामा विभिन्न कार्यक्रमहरू छन्, जुन सुपरजनका कार्यक्रमहरू, त्यसरी पकेट ब्लकका कार्यक्रमहरू पनि छन्. यद्यपि अहिले हामीले अलि चर्चामा आएको विषय डडेलधुरामा चाहिँ सुपरजोन लागू भइसके पछाडि आलु क्षेत्रले वात्तै फड्को मारेको विषयलाई अलिकति नजिकबाट हेर्दैछौँ. यहाँ आफै करिब करिब 4 वर्ष बसेर चाहिँ यहाँ अहिले विदाई हुनुभएको छ त्यहाँबाट, र त्यहाँको सम्मान श्रद्धा रह्यो र किसानहरूमा एउटा जागरुकता यो अर्थमा देखियो कि किसानहरू अब आलु छोडेर अरू पेसामा जाँदैनन्, आलु उत्पादनतिर मात्रै लाग्छन् भन्ने भान पनि देखिन्छ. किनकि प्रत्यक्ष रूपमा अहिले यहाँको श्रद्धा सम्मान, र हामी पनि त्यहाँ केही महिना अगाडि पुगेका थियौँ, त्यहाँ पुग्दा त्यही नै माहौल बनेका थियो. अब यो समयलाई कसरी साट्नुहुन्छ र आलुको उत्पादनको लागि डडेलधुरा जिल्ला कस्तो हो, र अहिले परियोजना लागू भइसके पछाडि त्यहाँको उत्पादनले कस्तो मुहार फेर्दैछ? पक्कै पनि अब त्यहाँ आलु 2 सिजन खेती हुन्छ डडेलधुरा जिल्लामा, एउटा हिउँदे आलु, एउटा बर्खे आलु भन्छौँ हामी. अहिले चाहिँ हाम्रो किसानको बारीमा खन्ने अवस्था सुरुवात भइसकेको छ. बर्खे आलु हामी किसानहरूले हार्भेस्ट गर्दै हुनुहुन्छ, र हिउँदे आलु चाहिँ त्यहाँ भदौ असोज कार्तिक मङ्सिर समय पनि लाग्छ, शरदकालीनदेखि लिएर लेट विन्टरको आलु हुन्छ होइन. र तपाईँको यो आयोजनाले त्यहाँ आलु जोनको रूपमा सुरुवात गर्दै गर्दाखेरि मोटामोटी 100 हेक्टरको आसपासको एरियालाई समेटेर आलुको जोन बनाइएको थियो. त्यो चाहिँ आर्थिक वर्ष 75 क्षेत्रदेखि सुपर जोनको रूपमा स्तरोन्नति भयो, र 75 क्षेत्र आर्थिक वर्ष हुँदाखेरि 2 सिजनको आलु जोडेर मोटामोटी 300 हेक्टरमा चाहिँ त्यहाँ आलु खेती हुन्थ्यो. र अब अहिले आएर यो 78-79 अब हामी करिब करिब समापनको चरणमा छौँ, 1-1.5 महिना मात्रै बाँकी छ होइन. यतिखेरसम्मको क्षेत्र विस्तारको कुराहरू हेर्ने भने हामी 600 हेक्टरभन्दा उकालो लागिसकेका छौँ, 700 हेक्टर चाहिँ टच भएको छैन, तर 600+ छौँ भन्छौँ हामी होइन. त्यसो हुँदाखेरि मोटामोटी क्षेत्र विस्तारमा चाहिँ उल्लेख्य प्रगति भएको छ जिल्लाभरिको तथ्याङ्क 2 सिजनको आलु गरेर. र तपाईँको अर्को कुरा भनेको विगतमा चाहिँ कस्तो अवस्था थियो भने त्यहाँ हिउँदे सिजनमा जुन हाम्रो किसानहरूले बिउ डिमान्ड गर्नुहुन्छ त्यो चाहिँ जिल्लामा उपलब्ध हुन्थेन, एकाध किसानहरूले आफ्नो लागि राख्नुहुन्थ्यो, बिक्री योग्य बिउहरू असाध्यै धेरै कम हुन्थ्यो. अब अहिले आएर चाहिँ मोटामोटी यो वर्ष हामीसँग हिउँदे सिजनको बिउ 3400 क्विन्टल बिउ आलु चाहिँ हामीले कोल्ड स्टोरमा राख्न सफल भएको छौँ. त्यसले मोटामोटी 90% डिमान्ड चाहिँ हाम्रो म त हामी कहाँ डडेलधुराबाट जति पनि डिमान्ड डडेलधुरा जिल्लाबाट डिमान्ड गर्नुहुन्छ अन्य ठाउँका मान्छेहरूले, हाम्रो जिल्लालाई त त्यसले पुग्छ नै, त्यसबाहेक अन्य जिल्लालाई पनि हामी दिन सफल हुन्छौँ. केही त फेरि पनि बाहिरबाट आउँछ होला, पक्कै पनि कोहलपुरको कोल्ड स्टोरबाट आउँछ, त्यस पछाडि हाम्रो डडेलधुराले दिन सकेन भने.
त्यसभन्दा अर्को चाहिँ उल्लेख्य प्रगति त्यहाँ हासिल भएको भनेको हिउँदी सिजनको बिउ आलुमा चाहिँ उत्पादन त्यसको भण्डारण र अन्य जिल्लालाई पनि स्रोत केन्द्रको रूपमा चाहिँ डडेलधुरा जिल्ला विकास हुन सफल भएको छ। त्यसमा पनि प्रयोजना कानुन इकाइ त्यहाँको अगुवा किसानहरू बिउ सङ्कलकहरूको असाध्यै ठुलो देन छ र त्यो सँगसँगै चाहिँ त्यो शीत भण्डारण जुन रिजमेपी आयोजनाले बनाएको थियो त्यसमा केही प्राविधिक त्रुटिहरू थिए, त्यो त्रुटिलाई करेक्सन गरेर त्यसलाई बिउ राख्न योग्य पनि बनाइयो र त्यो पूर्वाधारमा किसानलाई कसरी जोड्ने भन्ने सन्दर्भमा पनि हामीले केही अवधारणाहरू ल्यायौँ र त्यसलाई स्थानीय सरकार प्रदेश सरकार सँगको समन्वयमा कार्यान्वयन पनि गरियो। अहिले स्थानीय सरकारले त्यो अवधारणालाई अवलम्बन पनि गर्नुभएको छ। हामीले एकपटक बिउमा अनुदान दिएको किसानहरूलाई उहाँहरूलाई ठुलो विपत्ति भएर ठुलो क्षति नभएसम्म अर्कोचोटि अनुदान दिँदैनौँ। उहाँहरूले चाहिँ यो वर्ष अनुदानमा पाएको बिउ बराबर चाहिँ कोल्ड स्टोरमा बिउ राख्नुपर्ने हुन्छ। त्यसको भण्डारणको निम्ति हामी सङ्घीय सरकारको आलु सुपोषण प्रदेश सरकारको कृषि ज्ञान केन्द्र र स्थानीय सरकारहरूले चाहिँ किसानहरूलाई भण्डारण अनुदान कसैले ढुवानी अनुदान गरिदिएर सकेसम्म किसानलाई चाहिँ हामी आर्थिक भार पार्दैनौँ र उहाँहरूले अर्को वर्ष त्यही आलुलाई बिउको रूपमा प्रयोग गर्नुहुन्छ र हामी नयाँ किसान कहाँ गएर फेरि क्षेत्र विस्तारतर्फ लाग्छौँ। त्यो मोडालिटीले गर्दाखेरि बिउ आलुमा हामी आत्मनिर्भर पनि हुन सफल भयौँ र तपाईँको चाहिँ नयाँ किसानका काम गर्ने वातावरण पनि सिर्जना भयो। त्यो सँगसँगै अर्को चाहिँ पहिला हामी अब आलुको बिज उत्पादन वृद्धि गर्नको निम्ति गुणस्तरीय बिउको धेरै ठुलो भूमिका हुन्छ र किसानहरूले चाहिँ पिबिएस आलु चाहिँ धेरै डिमान्ड गर्नुहुन्छ। विगतमा हामीले खुमलटार नार्कमा भरभर मर्ने खालको अवस्थाहरू थियो र त्यहाँबाट चाहिँ हामीले मुस्किलले 2-3 हजार 4-5 हजार दाना मात्रै पाउँथ्यौँ। अब अहिले हामीलाई चाहिँ मौसमले साथ दियो भने 1 लाख दानासम्म चाहिँ पिबिएस हाम्रो डडेलधुरा जिल्लामा नै उत्पादन हुन्छ। त्यसमध्येको चाहिँ हाम्रो जिल्लामा खपत भएर अन्य जिल्लालाई पनि अहिले हामीले पिबिएस दानाहरू आपूर्ति गर्न सफल भएको छौँ। त्यो पनि असाध्य उल्लेखनीय कामको रूपमा हामीले ल्याएको छौँ। त्यो सँगसँगै तपाईँको चाहिँ जङ्गली जनावरको प्रकोप असाध्यै धेरै छ त्यो जिल्लामा र किसानले आलु खेती गर्नुहोस् न भनेर हामीले भन्दै गर्दाखेरि पहिलो क्वेसन चाहिँ जङ्गली जनावरले हाम्रो आलुलाई बचाउँछ कि बचाउँदैन भन्ने चाहिँ कुराहरू किसानबाट हामीले पाउँछौँ। अब सबै ठाउँमा त हामीले घेरबार गर्न सफल भएको छैनौँ तर पनि केही परीक्षणको रूपमा 5-7 वटा क्लस्टरहरूमा हामीले घेरबारसहित किसानहरूलाई आलुको चक्लाबन्दीमा ल्याउन सफल भएको छौँ। त्यसले किसानको आलु खेतीप्रतिको आकर्षण र अब जङ्गल जनावरले हामीलाई पहिलाको जस्तो दुःख दिँदैन भन्ने एक किसिमको आत्मविश्वास पनि किसानमा हामीले बढेको पाएको छौँ र त्यो सँगसँगै जसले नयाँ क्लस्टरमा आलु खेती गर्नको लागि जहाँको किसानहरू चक्लाबन्दीमा चाहिँ आलु खेती गर्न तयार हुनुहुन्छ त्यो ठाउँका किसानलाई हामीले सिँचाइ पूर्वाधार तपाईँको कृषक पाठशालाहरू सञ्चालन गरेर उहाँहरूलाई उन्नत प्रविधिमा दक्ष बनाउने लगायतका कामहरू हामी त्यहीँ एकत्रित गरेर कार्यान्वयन गर्छौँ। त्यो कारणले गर्दाखेरि अब हामीले आलु खेती गर्दैछौँ हामीले सिँचाइको सुविधा पाउँछौँ कि पाउँदैनौँ प्रविधि हामीलाई कसले सिकाइदिन्छ भन्ने किसिमको चाहिँ चिन्ता किसानले लिइराख्नु पर्दैन। त्यो किसिमको चाहिँ वातावरण हामीले त्यहाँ सिर्जना गऱ्यौँ जसको कारणले गर्दाखेरि किसानहरूले बिउमा पनि अनुदान पाउनुभयो, सिँचाइमा पनि उहाँहरूले सपोर्ट पाउनुभयो, कोल्ड स्टोरमा आलु राख्नुको लागि पनि सपोर्ट पाउनुभयो। उहाँहरूलाई उन्नत प्रविधि सिकाउनुको निम्ति हामीले चाहिँ लगाउने बेलादेखि खन्ने बेलासम्म कृषक पाठशालाहरू सञ्चालन गऱ्यौँ होइन। त्यो सँगसँगै जनशक्तिको त जहिले पनि अभाव नै हुन्छ। हामीले हाम्रो कार्यालयको जनशक्ति बाहेक पनि त्यो जिल्लामा उपलब्ध भएका जो अगुवा किसानहरू हुनुहुन्छ जो चाहिँ प्राविधिकभन्दा कुनै पनि एङ्गलबाट कम हुनुहुन्न अझ धेरै दक्ष हुनुहुन्छ उहाँहरूलाई पनि हामीले प्रयोग गरेका छौँ। उहाँहरूको दक्षतालाई पनि नयाँ किसानलाई चाहिँ सिकाउनुको निम्ति प्रयोग गरेका छौँ। यसरी समग्र सबैको साथ सहयोगबाट एक किसिमको आलु बालीको क्षेत्र विस्तार गर्ने किसानहरूलाई आलु खेतीतर्फ आकर्षित गर्ने एक किसिमको चाहिँ माहौल चाहिँ त्यहाँ तयार भएको जस्तो लाग्छ। जस्तो पहिला पनि आलु खेती त हुन्थ्यो यद्यपि बृहत्तर रूपमा 2 सिजनको कुरा यहाँले गर्नुभएको छ त्यसै गरी वात्तै किसानहरूको जागरूक देखियो जागरण पनि देखियो आलु खेतीमा लाग्नु भएको परियोजना लागू भइसके पछाडि किसानहरूको जागरण हुँदै गर्दा चाहिँ अब परियोजनाले यो बिचमा चाहिँ के सहयोग गर्यो नि किसानहरूलाई? अब खास गरी हामीले यो अलिकति त्यो किसानहरूको जागरण जाग्न उहाँहरू त्यो जागरूक हुनमा चाहिँ मेन चाहिँ हामीले जुन सपोर्ट प्रोग्रामहरू डिजाइन गऱ्यौँ किसानको निम्ति तपाईँको हाम्रो मापदण्ड पुरा गरेर आलु खेती गर्न चाहने नयाँ क्लस्टरका किसानलाई बिउमा सपोर्टदेखि लिएर सिँचाइमा सपोर्टदेखि लिएर यान्त्रिकरणमा सपोर्टदेखि लिएर उहाँलाई प्रविधि सिकाउनुको निम्ति कृषक पाठशालाहरू सञ्चालन गर्ने आलु खनिसके पछाडि बजारीकरण गर्नुको निम्ति बोरामा अनुदानहरू उपलब्ध गराउने कोल्ड स्टोरमा बिउ राख्दाखेरि उहाँहरूलाई भण्डारण अनुदानहरू उपलब्ध गराउने र चाहिँ त्यो आलु कहाँ बिक्री गर्ने भन्ने किसानलाई जुन अन्यल हुन्छ त्यसमा अब हामीले किनेर चाहिँ उहाँहरूको बजार त ग्यारेन्टी गर्न सकेका छैनौँ तर किन्ने मान्छे र किसानको बिचमा एक किसिमको समन्वय गराइदिने त्यो किसिमको चाहिँ बिउदेखि लिएर तपाईँको बजारसम्मको क्रियाकलापहरूमा चाहिँ परियोजनाको सहजीकरण छ जसको कारणले गर्दाखेरि किसानहरूले त्यति धेरै चिन्तित भएर आलु खेतीमा चाहिँ धेरै जोखिम छ कि भन्ने किसिमको उहाँले डराइराख्नुपर्ने वातावरण त्यहाँ बनेन। र अर्को कुरा त्यति गर्दा गर्दै पनि तपाईँको चाहिँ दैवी प्रकोपहरू रोग किराहरूको व्यवस्थापनले फेरि पनि चुनौती किसानलाई चाहिँ हुन्छ आलु खेतीमा त्यसलाई पनि न्यूनीकरण गर्नुको निम्ति हामीले चाहिँ आलुको बिमाहरू गराइदिने होइन त्यो काममा पनि परियोजनाको सहजीकरण भयो। त्यसो हुँदाखेरि किसानहरू चाहिँ आलु खेतीमा आकर्षित भएको जस्तो पनि लाग्यो। अर्को कुरा चाहिँ म यहाँनिर थप्न के चाहन्छु भने
जसर यो लकडाउनको कारणले गर्दाखेरि इन्डियाबाट जुन खुला तपाईको जुन हाम्रो व्यापार नीति छ त्यसको कारणले गर्दा जुन भतभती तपाईको ट्रकका ट्रक आलुहरु जुन हाम्रो मार्केटमा आएर हाम्रो किसानको उपजहरु बजारमा बिक्री नहुने जुन हाम्रो अलिकति महँगो पर्ने इन्डियाको सस्तो हुने जुन वातावरण हुन्छ लकडाउनले चाहिँ त्यसमा अलिकति इन्डियाबाटको आपूर्तिलाई कम गर्यो जसको कारणले गर्दा हाम्रो उत्पादनले चाहिँ बजारमा राम्रो मूल्यमा बिक्री हुने वातावरण पायो आलु खेती गर्ने डडन्द्राको किसानको निम्ति चाहिँ सुरुवाती चरणमा चाहिँ बेच्न गाह्रो भए पनि बजार कम खुले पनि हाम्रो निम्ति चाहिँ त्यो फलदायी चाहिँ साबित भएको मैले पाउँछु जसको कारणले उहाँहरूले मूल्य पनि पाउनुभयो अनि आयोजनामा मार्फत केही सहजीकरणका कामहरू पनि भयो जसको कारणले गर्दाखेरि एक किसिमको माहौल चाहिँ त्यहाँ तयार भयो बजारको बिक्रीको समस्या रहेन र यहाँहरूले अहिले समस्याग्रस्त भएको कोल्ड स्टोरलाई चाहिँ फेरि बिउदाउने काम पनि गर्नु भएको छ जस्तो कोल्ड स्टोरमा पनि अलिकति यहाँहरूको केही कार्यक्रमहरू छन् जस्तो कोल्ड स्टोरमा राख्नेहरू किसानहरूलाई पनि अनुदान पालिकाबाट र यहाँहरूले केही अनुदानका कार्यक्रमहरू पनि ल्याउनु भएको छ यसले गर्दा यो कोल्ड स्टोरमा राख्नको लागि किसानहरूको अझै बढी आकर्षण देखिया छ है अब अहिले त हामीलाई त्यो कोल्ड स्टोरले नपुगेर हाम्रो आलुहरू कैलालीको चाहिँ कोल्ड स्टोरमा पनि हामीले पठाउने गरेका छौँ र तपाईँको महेन्द्रनगरमा पनि एउटा कोल्ड स्टोर छ त्यहाँ पनि केही त्यहाँ चाहिँ नगर्ने मात्रामा जान्छ सबभन्दा धेरै चाहिँ डडेलधुरामै हाम्रो आलु भण्डारण हुन्छ त्यहाँ नपुग्दाखेरि हामी ब्याकअपको रूपमा चाहिँ पहलमानपुरको कोल्ड स्टोरलाई प्रयोग गर्छौँ र केही किसानहरूले तपाईँको चाहिँ सिसैयाको कोल्ड स्टोरलाई पनि प्रयोग गरेर राख्नु भएको छ अब निकट भविष्यमा हामीलाई यसरी नै आलु खेती बढ्दै गयो भने अर्को कोल्ड स्टोर बनाउनु पर्ने खालको आवश्यकता पनि महसुस भएको छ आलुको बजारको समस्या छैन तर पछि अझै उत्पादन भोल्युम बढ्यो भने बायो प्रोडक्टको रूपमा पनि परियोजनाले सोचेको छ अब यस्तो छ त्यहाँ केही आलुलाई कच्चा पदार्थको रूपमा प्रयोग गर्ने केही साना उद्योगहरू छन् जस्तै म एक दुईवटाको नाम पनि लिन्छु त्यहाँ एउटा सस उद्योग छ उसले फर्सी पाएन भने हाम्रो आलुलाई नै प्रयोग गरेर उहाँले सस बनाउनुहुन्छ होइन त्यसै गरी अब अहिले एउटा शिव शिखर सहकारीले पनि आलुको चिप्स उद्योग खोल्ने भनेर त्यहाँ केही पूर्वाधारहरू केही जमिनहरू लिएर केही तयारीहरू थालिराख्नु भएको छ र एउटा अर्को चाहिँ सस उद्योगले नै आलुको भुजियाको रूपमा पनि उहाँहरूले आलुलाई प्रयोग गरेर मार्केटमा ल्याइराख्नु भएको छ ती साना उद्योगहरू भए होइन र खास गरी अलिकति हाम्रो उत्पादन धेरै भएको बेलामा इन्डियाबाट आउने आपूर्तिलाई अलिकति हामीले केही हदसम्म घटाइ मात्र दिने हो कम मात्र गरिदिने हो भने मलाई लाग्छ हाम्रो उत्पादनले सहजै बजार पाउने खालको अवस्थाहरू छ होइन हाम्रो उत्पादन भएको बेलामा इन्डियाबाट हामीले भरभर्ती आयातहरू गरिदियौँ त्यसलाई अलिकति भए पनि हामीले केही रोकटोक गर्न सकेनौँ भने हाम्रो किसानहरूलाई मर्का पर्ने उहाँहरूको उपजले बजार नपाउने अवस्था सिर्जना भयो भने फेरि पनि किसानहरूमा निराशा छाउने अवस्थाहरू चाहिँ पक्कै पनि आउन सक्छ हामीले कतिखेर आयात गर्ने कति मात्रामा आयात गर्ने हाम्रो उत्पादनको अवस्था हेरेर त्यो कुरालाई अलिकति हामीले रेगुलेट गर्न सक्ने हो भने हाम्रा किसानहरूलाई चाहिँ अझै थप व्यावसायिक बनाउन सकिन्छ जस्तो लाग्छ जस्तो डडेलधुरामा चाहिँ यहाँ अलि लामो समय रहनुभयो यो करिब करिब 4 वर्ष चाहिँ सुपर जोनमा नै रहनुभयो त्योभन्दा अगाडि तत्कालीन जिल्ला कृषि विकास कार्यालयमा पनि योजना अधिकारको रूपमा रहनुभयो करिब करिब सबै पालिकामा यहाँ पुग्नु भएको छ आलु उत्पादनको हिसाबले चाहिँ डडेलधुरा कस्तो खालको जिल्ला हो र अहिले चाहिँ परियोजना लागू भइसके पछाडि सायद यहाँहरू सबै पालिकामा पुग्नु भएको छ यहाँको कार्यक्रम चाहिँ अब यस्तो छ सुदूरपश्चिमको त सबभन्दा धेरै व्यावसायिक आलु उत्पादन हुने जिल्ला नै डडेलधुरा हो अब नेसनल्ली हेर्दाखेरि चाहिँ हामीभन्दा अगाडि काभ्रे नुवाकोट होइन तपाईँको सिन्धुपाल्चोक यी जिल्लाहरू अगाडि छन् सुदूरपश्चिमको हकमा चाहिँ हामी लिडिङ जिल्लाभित्र पर्छौँ र त्यहाँ 200 आलु खेती हुन्छ र यो बर्खे आलु जुन चाहिँ हामीले माघ फागुनमा लगाएर जेठ असारमा खन्छौँ त्यो आलु चाहिँ टोटल्ली अफ सिजन हुन्छ तराईको जिल्लाहरूमा त्यतिखेर चाहिँ कोल्ड स्टोरको मात्र आलु आउँछ इन्डियाबाट आए पनि र हाम्रो आलु ताजा हुने हुँदाखेरि त्यसले रेट पनि राम्रो पाउँछ बजार पाउन पनि त्यति गाह्रो छैन हामीलाई ठुलो चुनौती भनेको हिउँदे सिजनको आलु जुन चाहिँ इन्डियाको आलु र हाम्रो आलु एउटै सिजनमा चाहिँ मोटामोटी हार्भेस्ट हुन्छ त्यतिखेर चाहिँ इन्डियन आलु सस्तो हुन्छ होइन र उत्पादकत्वको हिसाबले हेर्ने हो भने हाम्रो नेसनल उत्पादकत्व 16-17 टनको आसपास छ भने हामी कहाँ डडेलधुरा जिल्लामा 23 टनको आसपासमा उत्पादकत्व छ जुन चाहिँ नेसनलभन्दा धेरै अगाडि छ होइन अब तपाईँको चाहिँ 10,000 मेट्रिक टनभन्दा धेरै आलु तपाईँको चाहिँ किसानहरूको मार्केटमा आउँछ त्यसमार्फत किसानहरूले 40-50 करोड रुपियाँ पैसा चाहिँ भित्र्याउनुहुन्छ त्यो जिल्लामा र यसो मोटामोटी हेर्दाखेरि धेरै पैसा आम किसानहरूले भित्र्याउने एउटा बालीको रूपमा चाहिँ हामीले आलुलाई लिन्छौँ त्यसबाहेक बेमौसमी तरकारी खेतीहरू पनि त्यहाँ छँदैछ एउटा जीविकोपार्जनको लागि अरू पनि खेती गर्थे किसानहरूले आज आलुमा अलिकति उच्च भोल्युममा सबै सामूहिकतामा काम गर्ने खालको प्रवृत्ति अहिले परियोजना लागू भइसके पछाडि यहाँहरूले यो प्र्याक्टिस पनि गर्नु भएको छ यस्ता केही उदाहरणहरू साथीहरू छन् जसले पहिला अन्य खेती गर्दा र आलु खेतीमा व्यावसायिक रूपमा गर्दै गर्दाको स्तर चाहिँ किसानको स्तर कसरी परिवर्तन भएको छ त्यो त हामीले कस्तो पाउँछौँ भने अब कतिपय मान्छेहरू त इन्डियातिरबाट काम गरिराख्नु भएको यहाँ अब हाम्रो त्यहाँ जो किसानलाई हामीले सपोर्ट गरेर उहाँहरू आलु खेती गरिराख्नु भएको थियो उहाँहरूले आफ्नो सोसियल मिडियामा आफूले गरेको प्रगतिहरू पनि राख्नुहुन्छ आफ्नो खेतबारीहरू देखाउनुहुन्छ त्यो देखेर इन्डियाको जब छोडेर तपाईँको
अर्काको जग्गा लिजमा लिएर यसमा कति गहुँ फल्छ त्यो गहुँ बराबर तपाईँलाई म गहुँ दिन्छु यसमा चाहिँ मलाई आलु खेती गर्न दिनुहोस् भनेर त्यस्ता चाहिँ 30-40 युवाहरू व्यावसायिक रूपमा आलु खेतीमा लागेको पनि हामीले पाउँछौँ होइन र तपाईँको खास गरी महिला कृषकहरू जो चाहिँ पहिला परम्परागत रूपमा चाहिँ खेतीपातीहरू गर्नुहुन्थ्यो र त्यसबाट उहाँहरूलाई हातमुख जोड्नलाई मात्र हुन्थ्यो खासै नगद आम्दानीहरू अथवा उहाँहरूको चाहिँ खल्तीमा पैसा आउँथेन अब आलु खेतीमा आइसके पछाडि थोरै भए पनि केही नगद उहाँहरूको चाहिँ खल्तीमा चाहिँ प्रवेश गरेको हामीले देख्छौँ त्यो चाहिँ उहाँहरूको चाहिँ जुन अनुहारको मुस्कानले पनि बताउँछ उहाँहरू असाध्यै धेरै गदगद भएको प्रफुल्लित भएको हामीले पाइरहेको हुन्छौँ होइन र एकपटक उहाँले आलु खेती गरेर तपाईँको सामान्य तपाईँको आम्दानी गर्ने किसानले पनि 15-16 हजार रुपियाँ अथवा 20-22 हजार रुपियाँ पैसा उहाँहरूले लिनुहुन्छ होइन त्यो चाहिँ पहिला कति पनि आम्दानी नगर्ने त्यहाँबाट गहुँको उत्पादनले चाहिँ उहाँहरूलाई वर्षभरि खालि गहुँ रोटी मात्रै खान पुग्ने मान्छेले तपाईँको चाहिँ जति गहुँ फल्थ्यो त्यति बजारबाट किनेर वर्षभरि गहुँ खानालाई रोटी खानालाई गहुँको व्यवस्थापन गरेर 20-25 हजार रुपियाँ एक्स्ट्रा पैसा उहाँले सेभिङ पनि गर्नुहुन्छ त्यो चाहिँ त्यस्ता किसानहरू त स्वयं हुनुहुन्छ त्यसरी हाम्रो चक्लाबन्दीमा आबद्ध भएर आलु खेती गर्ने किसानहरूले त्यो उहाँले प्रतिक्रिया दिनु पनि हुन्छ हामीले सोद्धाखेरि होइन र सँगसँगै आलु खेतीलाई हामीले चाहिँ तपाईँको गेटवे टु कमर्सियलाइजेसन भन्छौँ स्टार्ट पोइन्ट अफ कमर्सियलाइजेसन भन्छौँ किन भन्दाखेरि आलु खेतीमा आउने बित्तिकै आलु खन्ने बित्तिकै किसानले अर्को बाली लाउन पाउनुहुन्छ त्यो हुने बित्तिकै अर्को बालीले पनि थप उहाँहरूको चाहिँ आय आर्जनको चाहिँ अवसर सिर्जना गरिदिन्छ होइन त्यसो हुँदाखेरि त उहाँहरूलाई गहुँ खेतीभन्दा तपाईँको 7-10 गुणा हामीले भनेको लाइनमा किसानले फलाउन सफल हुनु भने होइन भने पनि 3-4 गुणा 5-6 गुणा त उहाँहरूले सामान्य रूपमा आय आर्जन थप गरिहाल्नुहुन्छ र आलु खेती पछाडि उहाँहरूले कि फेरि आलु लाउनुहुन्छ कि तपाईँको बसन्ते मकैमा जानुहुन्छ कि तपाईँको बसन्ते तरकारीमा जानुहुन्छ अथवा कसैले चाहिँ पुसे गहुँ पनि लाउनुहुन्छ फेरि भनिसके पछाडि त उहाँहरूलाई चाहिँ फेरि थप पनि आय आर्जन हुने भयो होइन बालीको सघनीकरण वृद्धि भएर त्यसो हुँदाखेरि किसानले प्रचुर रूपमा तपाईँको आम्दानीहरू गरेको तपाईँको विगतको भन्दा आलुको क्षेत्रफल वृद्धि गर्नेतर्फ उहाँहरू लाग्नुभएको हामीले पाउँछौँ अब जसले चाहिँ आफ्नो पनि आलु अलि धेरै क्वान्टिटीमा फलाउने र छिमेकी किसानको पनि कलेक्सन गरेर मार्केटिङ गर्ने किसानहरूले त असाध्यै राम्रो आयोजन गरेको तपाईँको 30-40 लाख रुपियाँ पैसा पनि तपाईँको मार्केटले सपोर्ट गरेको बेला आम्दानी गर्न सफल भएका किसानहरू पनि हुनुहुन्छ हामीसँग उहाँहरूले त्यसलाई तपाईँको अहिले ट्र्याक्टर किनेर अन्य किसानहरूको आलु कलेक्सन गर्ने तरकारी कलेक्सन गर्ने मार्केटिङमा पनि इन्गेज भएको केसहरू पनि छ थोरै थोरै आफ्नै हिसाबले उत्पादन गर्ने किसानहरूलाई सामूहिकतामा एकताको भावनाको लागि अथवा यो यहाँहरूको परियोजनासँग जोडिएर काम गर्दै गर्दा एउटा उत्पादनको भोल्युम बढेको कुरा पनि भयो बजारको कुरा पनि भयो अर्को तारबेरको कुरा गर्नुभएको जङ्गली जनावरले दुःख दिने खालको प्रवृत्तिले गर्दा चाहिँ तारबेरको कुरा सबै ठाउँमा सम्भव नभए पनि हामी केही ठाउँमा लगाएछौँ भनेर यहाँले भन्दै हुन्थ्यो यसले किसानहरूलाई पुगेको सपोर्ट अर्को सिँचाइको लागि विशेष गरी यहाँहरूले केही कार्यक्रमहरू गरेको देखिया छ सिँचाइका विभिन्न कार्यक्रमहरूले धेरै किसानहरू लाभान्वित भएको देखिया छ यो पनि छाडिदिनुहोस् न सँगै अब यस्तो सिँचाइ त अब जति हामीले गर्न जति किसानको अपेक्षा हुन्छ त्यो ठाउँमा जति पानी पुर्याउन नसक्दाखेरि उहाँलाई अझै राहत हुन्छ त्यो लाइनमा त हामी पक्कै पनि गर्न सक्दैनौँ हाम्रो स्रोतले पनि भ्याउँदैन र त्यो किसिमको दक्षता भएको प्राविधिक पनि हामी होइनौँ होइन तर हामीले एउटा चाहिँ त्यहाँ कस्तो वातावरण सिर्जना गरेका थियौँ भने हामीसँग जे जति स्रोत हुन्थ्यो त्यो स्रोतलाई जो किसानहरू जो समूह सहकारी अथवा जो फर्महरू पहिलोपटक आलु खेती गर्दै हुनुहुन्छ जो चक्लाबन्दीमा आबद्ध भएर आलु खेती गर्दै हुनुहुन्छ र त्यो स्रोतले उहाँहरूको चाहिँ पानीका स्रोतहरू के छन् त्यसलाई सिँचाइको पानीको रूपमा कसरी प्रयोग गर्न सकिन्छ त्यहाँ कस्तो संयन्त्र बनाउँदाखेरि उहाँहरूलाई उपयुक्त हुन्छ त्यसमा चाहिँ हामी एकदमै दत्तचित्त भएर लाग्यो र त्यसमा केही कामहरू पनि गरियो तपाईँको कसैले 150 क्विन्टलको चक्लाबन्दी गर्नुभएको छ भने 3-4 वटा पोखरीहरू बनाउने होइन लिफ्ट सिँचाइ पनि गरिदिने त्यहाँ 20 लाख रुपियाँ लागोस् कि 25 लाख रुपियाँ पैसा लागोस् त्योसँग हाम्रो हामीलाई सरोकार भएन तर कम्तीमा त्यहाँको स्रोतले त्यो आलु खेती गर्ने किसानलाई कतिवटा पोखरीहरू बनाएर मोटामोटी सबैलाई पानीको चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने लाइनमा हामीले काम गरियो र त्यसरी पहिलोपटक चक्लाबन्दीमा आबद्ध भएर आलु खेती गर्ने किसानलाई हामीले हाम्रो सिँचाइको प्रोग्राममा फर्स्ट प्रायोरिटी दियौँ हामीले सूचना त निकाल्थ्यौँ सूचना निकाल्दाखेरि जो पुराना किसानहरू हुन्छ जो चाहिँ आलु खेतीमा पहिल्यैदेखि लाग्नु भएको छ अब सिँचाइ पर्याप्त त कुनै पनि किसानलाई हुँदैन उहाँहरूले पनि हामीसँग माग गर्नुहुन्थ्यो तर हामीले उहाँहरूलाई कसरी कन्भिन्स गर्थ्यौँ भने अहिले हामी नयाँ किसानका काम गरिरहेछौँ उहाँहरूलाई तपाईँहरूलाई भन्दा टटकाएर आवश्यकता छ यो कार्यक्रमको त्यसो हुँदाखेरि अहिले हामीलाई उहाँहरूसँग काम गर्न दिनुहोस् उहाँहरूलाई काम गर्दै गर्दाखेरि यहाँ स्रोत बचेछ भने त्यसबाट बल्ल हामी तपाईँको मागलाई सम्बोधन गर्नतर्फ लाग्छौँ भन्ने किसिमको हामीले त्यहाँ वातावरण सिर्जना गऱ्यौँ र त्यो अगुवा किसानहरूले जो पुराना किसान उहाँले पनि त्यो हाम्रो अवधारणामा साथ दिनुभयो जसको कारणले गर्दाखेरि जो किसानहरू चाहिँ
सिँचाइ नभएर आलु खेती गर्न डराउनुहुन्थ्यो, तपाईँको जङ्गली जनावरको प्रकोप भएर आलु खेती गर्न डराउनुहुन्थ्यो, हामीलाई प्रविधि थाहा छैन भनेर डराउनुहुन्थ्यो, जो कहाँ बेच्ने होला भनेर यत्रो आलु फलेपछि भन्ने चाहिँ अलिकति त्यस्तो किसिमले अलिकति डराउनुहुन्थ्यो। त्यो सबै कुरालाई सम्बोधन हुने किसिमले हामीले कार्यक्रमहरू डिजाइन गऱ्यो र इम्प्लिमेन्टेसन मोडालिटी पनि त्यो किसिमको बनायो, जसको कारणले गर्दाखेरि उहाँहरूको सबै समस्या समाधान गर्न नसके पनि केही राहत चाहिँ हाम्रो मोडालिटीले प्रदान गरेको जस्तो लाग्छ। अब हामी कुराकानीको अन्तिम खण्डमा आइसकेका छौँ। जस्तो अगाडि मैले सोध्दै थिएँ, जस्तो परियोजना लागु भइसके पछाडि र परियोजना लागु नहुँदै उत्पादनको कम्पेयर गर्दा कति डिफ्रेन्स देखिया छ नि उत्पादनको मात्रा, करिब करिब यहाँहरूसँग तथ्याङ्क छ? अब यस्तो छ, अब तपाईँको चाहिँ मैले भने क्षेत्रफलकै हिसाबले पनि तपाईँको चाहिँ जोन हुने बेलामा त हार्डली 100 हेक्टरको आसपास चाहिँ त्यहाँ व्यावसायिक क्षेत्रफल थियो, अहिले हामी 600 हेक्टरभन्दा उकालो लागेका छौँ, भनेपछि तपाईँको त्यसबाट उत्पादनको मात्रा त धेरै नै बढ्यो होइन। र तपाईँको चाहिँ हामीले 75 76 तपाईँको एसेसमेन्ट गर्दाखेरि मोटामोटी त्यतिखेर तपाईँको 1000 टनसम्म आलु त्यहाँबाट व्यावसायिक रूपमा बाहिरका जिल्लाहरूमा निर्यात हुन्थ्यो भने अहिले 10,000 टनभन्दा बेसी आलुहरू निर्यात भएर किसानले आम्दानी गरेर राख्नु भएको छ होइन। बिउ कलेक्सन गर्ने किसानले पनि पहिला तपाईँको 30 40 क्विन्टल मात्र बिउ आलु बेच्ने मान्छेले अहिले 300 400 क्विन्टल बिउ आलुहरू बेच्नुहुन्छ होइन। त्यही कोल्ड स्टोरमा तपाईँको चाहिँ पहिला हामीले सबै कोल्डको कोल्ड स्टोरबाट ल्याएर हाम्रा किसानलाई बिउ दिन्थ्यौँ भने अहिले हाम्रो डडेलधुराको कोल्ड स्टोरले त्यहीँका सङ्कलकहरूले त्यहीँका किसानले उत्पादन गरेको बिउ आलुहरू 5000 क्विन्टल होइन 3000 क्विन्टल बिउ आलुहरू हामी बेच्न सफल भएको छौँ। त्यो सबै कुराले चाहिँ ती आलुमा संलग्न किसानहरू सङ्कलकहरू सबैको आय स्तरमा वृद्धि भएको छ होइन। सो तपाईँको पहिलाको भन्दा त तपाईँको सिग्निफिकेन्टली चाहिँ चेन्ज भएको छ हरेक भोल्युमहरूमा चाहिँ होइन। बिक्री गर्ने कुराहरूमा होला, तपाईँको किसानले बेच्ने कुराहरूमा होला, पहिला 1 रोपनीमा आलु खेती गर्ने किसानले अहिले 10 रोपनी 20 रोपनी एकजना किसान तपाईँको 150 200 रुपियाँ जग्गा लिजमा लिएर आलु खेती गर्ने किसानहरू पनि त्यहाँ आउनुहुन्छ होइन। त्यो किसिमको वातावरण चाहिँ सिर्जना भएको छ पहिलाकोसँग तुलना गर्दाखेरि त धेरै चेन्ज अझै बढ्ने क्रममा पनि हुन्छ। अर्को सबैभन्दा ठुलो चाहिँ हामीले पाएको चेन्ज भनेको के हो भने हाम्रो आयोजना मार्फत जति पनि तपाईँको आलुका क्लस्टरहरू चक्लाबन्दी अथवा पकेटहरू विकास भएको छन् त्यो ठाउँमा एटलिस्ट जोत्ने कामहरू चाहिँ हलोले चाहिँ बिरलै देख्छौँ हामीले मिनी टिलर थ्रु नै हुन्छ र त्यसले चाहिँ आलुमा त यान्त्रिकरण बढाएको छ नै धान रोप्नको लागि जुन हिलाउनको लागि गोरुहरू चाहिन्थ्यो तपाईँको होइन जोताहा चाहिन्थ्यो त्यो सबै कुराहरूलाई मेसिनले रिप्लेस गरेको हामीले पाउँछौँ। धान रोपाइ एकदम छिटो कम्प्लिट हुन थालेको छ अहिले प्रविधि र यन्त्रीकरणको प्रभाव चाहिँ देखिया छ राम्रो देखिया छ। अब यहाँको यात्रा विशेष गरी केही वर्षको लागि यहाँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ, जस्तो अस्तिको सम्मानको कुरा पनि किसानहरूले एउटा श्रद्धा सम्मान उच्च सम्मान दिएर बिदा दिनुभएको छ र अझै भन्नुपर्छ विशेष गरी यहाँ अध्ययनकै लागि र आलुबाटै एमफिल र पिएचडी गर्ने तयारीमा पनि हुनुहुन्छ र विशेष गरी एउटा नेपाल सरकारको नै एउटा प्रतिनिधिको रूपमा पनि यहाँले रिसर्च गर्दै हुनुहुन्छ आलुबाटै। यो आलु कस्तो खालको बाली रहेछ सरस्वती रूपमा यहाँको अध्ययनको हिसाबले कसरी आकलन गर्नुहुन्छ? हामीले सरस्वती बाहिर हेर्ने र यहाँको आकलन फरक होला? अब यस्तो छ, तपाईँको नेपालको सन्दर्भमा त हेर्ने भने धान पछाडिको महत्त्वपूर्ण बाली हामीले भन्छौँ। हामीले सबभन्दा धेरै नेपालीहरूले उपभोग गर्ने प्रति व्यक्ति उपभोग गर्ने एक नम्बर बालीभित्र हामीले त चामल नै खान्छौँ होइन। त्यस पछाडि हामीले उपभोग गर्ने बालीभित्र आलु पर्दछ र जसरी यो प्रधानमन्त्री कृषि आधुनिकरण आयोजना आइसके पछाडि हामीले जोन सुपर जोनको अवधारणा ल्याएर जति रिगरसली अहिले हामीले यो आयोजनाले सीमित ठाउँमा भए पनि अलि रिगरसली काम गरेको मैले पाउँछु। त्यो खालको ग्राभिटी चाहिँ पहिला त्यो खालको चाहिँ हामीले प्रायोरिटी यो बालीलाई दिएको हामीले पाउँथेनौँ होइन। जबकि यो पहिलादेखि नै हाम्रो चाहिँ उपभोगको आधारमा दोस्रो बाली हो होइन। यसको क्षेत्र विस्तार हामीले व्यापक गर्नुपर्थ्यो, यसको उत्पादकत्व बढाउनुतर्फ हामी धेरै लाग्नुपर्थ्यो, यसमा दक्ष जनशक्ति विकास गर्नतर्फ प्रयासहरू नभएका होइनन् तर ती अपर्याप्त थिए। यो आयोजनाले धेरै ढिलै भए पनि यो बालीमा चाहिँ गर्न सकिने चाहिँ रहेछ भन्ने किसिमको एउटा म्यासेज चाहिँ दिएको छ होइन। र अब यो अर्को कुरा भनेको चाहिँ अब यसलाई हामीले तरकारी अब पाहाड उच्च पाहाडतिर त खाद्यान्न बाली भने पनि नेपालको सन्दर्भमा यो नगदे बाली हो। यो बजारमा चाहिँ तपाईँ यसको असाध्यै धेरै अहिले पनि हामीले यत्रो चाहिँ काम गर्दै गर्दाखेरि पनि 7-8 अरबको चाहिँ आलु हामीले बाहिरबाट ल्याएर खाइरहेछौँ होइन। नेपालमा जति पनि यो कुरमुरे लेजहरू आउँछन् सबै आलुबाट बन्ने कुराहरू छ त्यो सबै बाहिरको कम्पनीहरूले ल्याएर बेचिराख्नु भएको छ भनेपछि यसको यसलाई हामीले यहीँ उत्पादन गरेर आयातलाई प्रतिस्थापन गर्ने धेरै ठुलो सम्भावनाहरू छ। जति पनि हामीले उपभोगको रूपमा आलु खाइरहेछौँ त्यसलाई यहीँ उत्पादन गरेर तपाईँको आयातलाई विस्थापित गरेर हाम्रो किसानको आयस्तर वृद्धि गर्ने धेरै ठुलो सम्भावनाहरू छ। यो तपाईँको तरकारी बाली तपाईँको खाद्यान्न बाली भन्दा पनि नगदे बाली हो। यसको बिउ भण्डारण तपाईँमा चाहिँ काम गर्ने किसानको क्षमता वृद्धि गरिदिने र उत्पादन हुने क्लस्टरमा यसलाई चाहिने पूर्वाधारहरू सिँचाइ अब जङ्गल जनावरको प्रकोप छ भने घेरबारका कुराहरू अलिकति यान्त्रिकरणमा हामीले विशेष पहल गरेर अगाडि बढ्ने हो भने तपाईँको चाहिँ समृद्धिको आधार आलु बन्न सक्ने
हामीले देख्छौँ र त्यो नाराले हामीले डडेलधुरा जिल्लामा अगाडि पनि सारेको थियौँ तपाईँले फाँट र साथ दिनुहोस् हामी आलु र आम्दानी दिन्छौँ भन्ने किसिमको नारा हामीले अगाडि सारेको थियौँ जसलाई त्यहाँको जनप्रतिनिधिजीहरूले पनि आत्मसात गरिदिनु भयो किसानहरूले पनि आत्मसात गरिदिनु भयो भने चाहिँ हाम्रो लागि जो चाहिँ कृषिमा आधारित अर्थतन्त्र भएको हाम्रो जस्तो मुलुकको लागि यो बाली त तपाईँको वरदानको रूपमा छ अर्को कुरा हामी कहाँ चाहिँ यस्तो राम्रो एग्रो इकोलोजी छ यहाँ तपाईँको 3 सिजन आलु चाहिँ निकाल्न सकिन्छ हामी कहाँ इभन डडेलधुरा पनि हामी कमर्सियली 2 सिजन भन्छौँ त्यहाँ सिफ्ट मिलाउने भने तेस्रो बाली पनि लिन सकिन्छ आलुको होइन मार्केटमा निकाल्नुको निम्ति खानुको निम्ति त्यस्तो खालको अवसर सिर्जना भएको देश हो जे पनि प्रयास भएको छ नि यसलाई अझै सघनीभूत रूपमा लिएर जाने हो भने यसले हामीलाई ठुलो आर्थिक लाभ दिने सम्भावना देखिन्छ निकै महत्त्वपूर्ण विषय अब परियोजनाले डडेलधुरा लगायत अरू जिल्लामा पनि गरेका कार्यहरू जस्तो परियोजनाको पनि अब केही समय करिब करिब 4 वर्ष बाँकी छ 5 वर्ष कटिसकेका छ यो परियोजना सकिए पछाडि चाहिँ यी कार्यक्रमहरूले अथवा यिनै बालीहरूले निरन्तरता पाउँछन् कि पाउँदैनन् भन्ने खालको विभिन्न ठाउँमा चर्चा पनि चलिरहेको छ यसमा डडेलधुरामा चाहिँ दुईमा छैन यो निरन्तर रूपमा किसानहरूको जागरुक र निरन्तरताले यो सफल हुने देखियो है पछि पनि परियोजनाको म्याद सकिए पछाडि पनि पक्कै पनि किन भन्दाखेरि यो यो अब यो सस्टेनेबिलिटीको इस्यु जहाँ पनि आउँछ त्यही भएर हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो कार्यक्रमको इम्प्लिमेन्टेसनमा किसानहरूलाई सहजीकरण गर्ने कुराहरूमा हामीले स्थानीय सरकारलाई कहीँ पनि छुटाएकै छैनौँ ताकि भोलि पर्सि यो आयोजना त्यहाँबाट निस्किँदै गर्दाखेरि पनि यहाँ हामीले गरेका कार्यक्रमहरू किसानका मागहरूलाई सम्बोधन गर्ने कुराहरूमा स्थानीय सरकारले त्यहाँ खाडल तपाईँको त्यसलाई खड्किन नदियोस् भन्ने हिसाबले चाहिँ त्यो किसिमको अवधारणा ल्याएर हामीले काम गऱ्यौँ र अहिले पनि हामीले सपोर्ट गर्ने लाइनहरूमा स्थानीय सरकार र हाम्रो जहिले पनि साझेदारी भएर मात्रै हामीले काम गऱ्यौँ त्यसो हुँदाखेरि डडेलधुराको हकमा त त्यति धेरै समस्या नआउला भन्न सक्छौँ र हामी सुदूरपश्चिमको कुरा गर्ने हो भने त हाम्रो मोडालिटीले तपाईँको अन्य जिल्लाहरूले पनि कपी गरेको हामीले पाउँछौँ बझाङ जिल्लामा असाध्यै राम्रो गतिमा अहिले यो आयोजना अगाडि बढिरहेको छ ड्युटीको साथीहरूले पनि त्यसरी नै काम गरिराख्नु भएको छ होइन त्यसो हुँदाखेरि चाहिँ अब स्थानीय सरकारले यस्ता अवधारणालाई जति चाँडो अवलम्बन गर्नुहुन्छ त्यति चाँडो यसको दिगोपनामा समस्या आउँदैन जस्तो मलाई लाग्छ हामी अन्तिम खण्डमा छौँ समय सकिसकेको छ केही भन्न चाहनुहुन्छ अन्तिम खण्डमा छौँ अब खास गरी तपाईँको अब कृषि त हाम्रो देशको मुख्य मेरुदण्ड अर्थतन्त्रको होइन र हाम्रो कृषिलाई तपाईँको खास गरी हाम्रा नीतिगत कुराहरूले चाहिँ अप्ठ्यारो पारेको जस्तो मलाई लाग्छ जसको कारणले गर्दाखेरि किसानले पनि कहिले काहीँ दोष पाउनुपर्ने हामी कृषिमा काम गर्ने कर्मचारीहरूले पनि कहिले काहीँ तपाईँको चाहिँ दोष पाउने अनि कृषिको नीति निर्माणमा संलग्न भएको तपाईँको राजनीतिक कर्मीहरूले पनि दोष पाउने किसिमको वातावरण सिर्जना भएको छ होइन किन भन्दाखेरि हामीले प्रोपरली कृषिलाई एड्रेस गर्न सकेनौँ भन्ने किसिमको एक किसिमको जनगुनासो छ सबैतिरबाट यहाँहरू जस्तो सरकारवालाहरूले पनि त्यो कुराहरूलाई बेला बेलामा उठाउने गर्नुहुन्छ र हाम्रो किसान कृषिलाई हाम्रो किसानलाई जोगाउने हो भने जुन नीतिका कारणले गर्दाखेरि तपाईँको चाहिँ सहज रूपमा बाहिरका उत्पादनहरू हाम्रो भान्सामा भित्रिने हाम्रो मार्केटमा आउने तर हाम्रो किसानको उत्पादनहरू हाम्रो बजारमा जुन नआउने अथवा त्यहाँ आएर कम्पिट गर्न नसक्ने जुन किसिमको एउटा अवस्था छ त्यसलाई कहीँ न कहीँ हामीले सम्बोधन गर्न जति चाँडो सम्बोधन गर्न सक्छौँ त्यति छिटो हामीले कृषि मार्फत समृद्धि हासिल गर्न सक्ने हाम्रो किसानहरूलाई तपाईँको चाहिँ व्यवसायिक कृषिमा हामीले तान्न सक्ने किसिमको अवस्थाहरू सिर्जना हुन्छ होइन त्यसै गरी यो जग्गाको खण्डीकरणका कुराहरू छन् भूपयोगका कुराहरूलाई जति चाँडो हामीले एड्रेस गर्न सक्छौँ त्यति चाँडो हाम्रो कृषि चाहिँ समृद्ध बन्न सक्ने खालका कुराहरू छन् यो योतर्फ हामी सबैको प्रयास भयो भने हाम्रो किसान र कृषिको भविष्य उज्ज्वल छ भन्न चाहन्छु हुन्छ खेम सर निकै महत्त्वपूर्ण विषय र यहाँको विशेष कुराकानीको साथमा र यहाँले विशेषतः अब केही दिन पछाडि अस्ट्रेलिया जाँदै हुन्छ विद्याभारतीको लागि र विशेष गरी यहाँहरू को काम अहिलेसम्मको काम र अब यहाँको आगामी दिनको विद्याभारती पछाडिको कामलाई पनि पक्कै पनि शुभकामना दिँदै यहाँप्रति कृतज्ञ छौँ र कृतज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ नमस्कार हस् धन्यवाद समय र यो आफ्ना कुरा राख्ने जुन मौका दिनुभयो यसको निम्ति धेरै धेरै धन्यवाद हुन्छ अहिले बिदा गर्छौँ हजुर हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ आज हामीले प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कार्यान्वयन इकाइ डडेलधुराका प्रमुख खेमराज जोशीसँग हामी कुराकानी गर्दै थियौँ विशेष गरी डडेलधुरामा चाहिँ परियोजना लागू भइसके पछाडि किसानहरूको स्तर कस्तो परिवर्तन भयो भन्ने खालको प्रसङ्ग सँगसँगै चाहिँ विशेषतः हामीले आलु खेतीको कुराकानी गर्दै गर्दा अत्यधिक मात्रामा खपत हुने बालीमध्ये अग्रपङ्क्तिमा आउने आलु र आलुको बृहत्तर उत्पादनमा लागियो भने चाहिँ सम्भावना नेपालका धेरै ठाउँहरूमा छ यसमध्येमा डडेलधुरा अग्रपङ्क्तिमा आउँछ र डडेलधुराको अहिलेको उत्पादनलाई भोल्युमको मात्राले हेर्ने भने पनि उत्पादन वात्तै बढेको देखिन्छ
र परियोजना लागू भइसके पछाडि किसानहरुको स्तर र किसानहरुको जागरण र जागरूकता बढेको देखिन्छ भन्ने प्रसंगमा हामी छलफलमा केन्द्रित हुँदै थियौ। आलु सुपरजनका प्रमुख तथा अहिले अब केही दिन पछाडि चाहिँ अस्ट्रेलिया जादै हुनुहुन्छ यसै विधाबाट अर्थात आलु विधाबाट चाहिँ एमफिल र त्यो भन्दा पछाडि विद्यावारिधि समेत सक्नको लागि जादै हुनुहुन्छ। खेमराज जोशी सरलाई फेरि पनि आभार र शुभकामना व्यक्त गर्दै आजको श्रृङ्खलालाई हामी यही नै टुङ्गाउँदै छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरू छन् भने पक्कै पनि हामीसम्म आउन सक्नुहुन्छ जसको लागि यहाँहरूले 98510 97192 98510 97192 सम्पर्क गर्न सक्नुहुन्छ भन्दै असीम साहबको यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी। नमस्कार।